नमस्कार। अन्त्यमा हेडलाइन्स। मिटर ब्याजबाट पीडित बनेका जनताहरूको माग सम्बोधन गर्न सरकारसँग प्रतिनिधि सभा सदस्यहरूको माग। कोशी प्रदेश नामाकरणको विरोधमा भइरहेको आन्दोलनको बारेमा सरकारको घोषणा भावना माग। बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जसपाका अध्यक्ष यादवलाई उम्मेदवार नस्वीकार्ने जनमत पार्टी अध्यक्ष के राउतको गोलबजार नगरपालिकाका मेयर श्रेष्ठमाथि भएको आक्रमणको विरोधमा नेकपा एमाले कार्यकर्ता सडकमा ओर्लिएर सडक अवरुद्ध। र वर्तमान सरकार लगातार 5 वर्षसम्म परिवर्तन नहुने प्रधानमन्त्री दाहालको दावी। नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले मिटर ब्याजबाट पीडित बनेका जनताहरू अहिले मुलुकको विभिन्न भागबाट काठमाडौँ आई आन्दोलन गर्न बाध्य भएको भन्दै उनीहरूको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। बुधबारको बैठकको सुरुमा नै सभामुखसँग समय मागेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले एकजना मिटर ब्याज पीडित सिराहादेखि 13 दिनसम्म बच्चा बोकी पैदलै हिँडेर काठमाडौँको आन्दोलनमा आएको कुरा उल्लेख गर्दै मिटर ब्याज पीडितहरूको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरेका छन्। उनले राज्य जहिले पनि पीडितको पक्षमा हुनुपर्नेमा अहिले राज्यले नै मिटर ब्याजका साहुहरूलाई संरक्षण गरिरहेको दाबी समेत गरे। सदस्य मनिष झा एक सिराहादेखि 13 दिन हिँडेर काठमाडौँ पुग्छ र ऊ किन पुग्छ भने उसको श्रीमान विदेश जाँदै गर्दा छिमेकको साहुसँग लिएको पैसा मिटर ब्याजी तरिकाबाट 1 लाख लिएको 50,000 एक हप्तामा बुझाइसक्यो, तर अझै 10 लाख बाँकी छ भनेर उसलाई दबाब आउँछ, धम्की आउँछ। त्यहाँ स्थानीय प्रशासनले पनि आवश्यक समन्वय गर्दैन, जनप्रतिनिधिहरू त्यसलाई नकार्छ, त्यसमा अल्झिन चाहदिन भन्छ। र यही सदनमै भएका केही सांसदहरूको आफन्तहरू पनि आबद्ध भएकाले गर्दा हाम्रै साथीभाइले पनि साहुकारको संरक्षण गर्छ, पीडकको संरक्षण गर्छ। राज्य त कमजोरको लागि बनेको हो नि सम्मान्य सभामुख महोदय, सबलको लागि त राज्य चाहिएकै थिएन। तर किन हामी कमजोरको संरक्षण गर्नुको सट्टा साहुहरूको संरक्षण? सम्माननीय सभामुख मार्फत म यसको साझेदार निकायलाई यसमा गम्भीरता। जसपाकी सांसद रन्जु कुमारी झाले मिटर ब्याज पीडितहरू पैदल हिँडेर अहिले राजधानी आई आफ्नो पीडा पोखिरहेको उल्लेख गर्दै उनीहरूको माग सम्बोधनको लागि सदनबाटै एउटा समिति बनाएर काम थाल्नुपर्ने राय प्रस्तुत गरेकी थिइन्। सांसद झाले केही एयर होस्टेजहरूलाई पाइलट र मालिकहरूबाट यौन शोषण भइरहेको समाचारहरू आएको भन्दै सभामुख मार्फत सदन र सरकारको ध्यानकर्षण समेत गराएकी थिइन्। जुन मिटर ब्याजी पीडितहरूको उपस्थिति हामी देखिराखेका छौँ, उहाँहरूको माग छ, यसलाई सरकारले कति गम्भीरतापूर्वक लिएछ भने हामी हिजोको समाचारबाट थाहा पाएँ। गृह मन्त्रालयका सहसचिवको अध्यक्षतामा केही समिति बन्ने जस्तो कुरा सुने। तर यो संसदभित्रका हामी मान्य सदस्यहरू जुन जनताबाट प्रत्यक्ष जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित छौँ र प्रत्यक्ष पीडित जनता हामी अगाडि आएको छ, त्यसकारण मान्य सभामुखज्यूसँग मेरो आग्रह के छ भने यही सदनबाट केही सांसदहरू सहितको एउटा समिति बनोस्, जुन समितिले ती प्रत्यक्ष पीडित जनता जो हामी त्यही जनताबाट जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित छु र हाम्रै जनता प्रत्यक्ष पीडित छ, त्यसलाई कसरी न्याय पाउन सकिन्छ र सरकारले कसरी कानुन बनाएर उहाँहरूलाई जुन एउटा न्याय दिन सकिन्छ त्यसमा हाम्रो पनि प्रत्यक्ष भूमिका होस् भन्ने म सम्मान्य सभामुखजीसँग सरकारसँग माग गर्न चाहन्छु। आम जनता पार्टी प्रभु शाहले मिटर ब्याजी पीडितहरूको आन्दोलन चर्किरहेकोले उनीहरूको समस्या तत्काल समाधान गर्न सभामुख मार्फत सरकारलाई रुलिङको माग गरेका थिए। उनले कर्जा प्रवाहका विषयमा लघुवित्त र ब्याङ्कहरूमा विद्यमान बेथितिको निराकरणको लागि ठोस कानुनको आवश्यकता रहेको पनि औल्याए। काठमाडौँमा न्यायको खोजीमा भौतारिरहेको अवस्थामा छ। अहिले सम्मान्य सदन, अहिले हाम्रो यो सदन चलिरहेको छ। म सम्मान्य सभामुख मार्फत आग्रह गर्न चाहन्छु कि सम्मान्य सदनको ठोस निर्देशन होस्। यो क्षेत्रमा जो पीडितहरू जसरी तडपिरहेका छन् र यो यहाँ काठमाडौँ आएको मात्र होइन, लाखौँ मान्छेहरू सुदखोरबाट प्रताडित छन्, पीडित छन्।
तिनीहरूको हकमा ठोस रुलिङको म माग गर्दछु। र अहिले जो सुदखोरहरूले गर्दा हजारौँ मान्छेहरू जो बेघर भएका छन्, जो पुरै नेपालको कानुनको ठाडो उल्लङ्घन हो भन्ने लाग्छ। किन नेपाल सरकारले जो ठोस कानुन अहिले कार्यान्वयनमा छ त्यसमा 10% ब्याज लिने भनिएको छ, जबकि जग्गा रजिस्ट्रेसन गराएर सैकडा 5 रुपियाँ 4 रुपियाँको दरले अहिले लुट चलिरहेको स्थिति छ। त्यसमा ठोस स्टेप लिन सकिएन भने सुदखोरहरूको अपराधहरू अझ बढ्ने स्थिति देखिन्छ। किनकि वर्षेनी यो कुरा उठिरहेको र वर्षेनी पनि यसमा केही न केही भइरहेको जस्तो देखिन्छ, तर ठोस रूपमा यसको उन्मूलन जरुरी छ र त्यसको लागि ठोस कानुनको जरुरी छ। यसमा गम्भीर सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले न्याय माग्दै मिटर ब्याज पीडितहरू काठमाडौँ आएकोले उनीहरूको समस्या तत्काल समाधान गरिनुपर्ने बताए। समय मागेर बैठकको सुरुमै नेकपा एमालेका सांसद रघुजी पन्तले पूर्व निर्धारित सांसदको कार्यसूची परिवर्तन गरिएको भन्दै सभामुख मार्फत आपत्ति प्रकट गरेका थिए। उनले प्रधानमन्त्रीले सदनमा विधेयक पेश गर्ने कार्यसूची रहँदै पनि अर्को मन्त्रीलाई पेश गर्न लगाइने गरेको कार्यप्रति पनि आपत्ति जनाउँदै सांसद पन्तले सांसद सुरु भएको 3 महिना बितिसक्दा समेत सांसदले खासै उपलब्धिमूलक काम गर्न नसकेको भन्दै आम जनताबाट आलोचना हुन थालेको दावी गरे। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले मिटर ब्याजको जड सरकार भएको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा प्रतिनिधि सभा सदस्य सिंहले मिटर ब्याजीको जड साहु नभएर सरकार भएको बताएका हुन्। उनले सरकारले देशलाई अस्तव्यस्त बनाएर शासन गर्न खोजेको बताए। उनले सरकारले गरिबी र अशिक्षामाथि शासन गर्न खोजेको बताए। उद्योगपतिबाट चन्दा लिएर चुनाव लड्छ, सरकारमा बसेका पार्टी र सरकारका जुन अगुवाहरूले त्यो त्यहाँ दिन्छ मिलिमिटर ब्याज त्यो उद्योगपतिहरूलाई दिन्छ। मैले यही सन्दर्भमा प्रस्तुत गरेका थिएँ कि 47 खरब ब्याज प्रवाह भएछ, त्यसमा 30 खरब ब्याङ्कको ब्याज 100 जना व्यापारीले लिएछ, तर त्यसलाई कहिले पनि जनतालाई दिँदैन। त्यस कारणले मिटर ब्याजको जर त्यो साहु होइन, सरकार हो। सरकार देशलाई अस्तव्यस्त चलाएर गरिबलाई झन् गरिब बनाएर शासन गर्न खोजेको हो कि गरिबी र शिक्षामाथि सरकारले सरकार सञ्चालन गर्न खोजेको हो। कहिले पनि शिक्षाको विकास गर्दैन, कहिले पनि गरिबको चिन्ता पनि खोज्दैन। सिंहले देशमा मिटर ब्याज, सेन्टिमिटर ब्याज र मिलिमिटर ब्याज गरी 3 प्रकारको ब्याज रहेको टिप्पणी गरे। अर्का प्रतिनिधि सभा सदस्य गगन थापाले नागरिकता सम्बन्धी कानुन सदनको यही सत्रमा टेबल गर्न सरकारको ध्यान आकर्षण गराए। उनले राजनीतिक दलहरूको बीचमा सहमति भइसकेको विषयहरूलाई समेटेर नेपाली बाबुआमाबाट जन्मिएका सन्तानलाई नागरिकता दिनुपर्ने बताए। त्यही भएर नागरिक हुँदाहुँदै पनि नागरिकताको प्रमाणपत्र नपाउँदाको पीडा, पासपोर्ट बनाउन नपाउने, ब्याङ्कमा खाता खोल्न नपाएर मिटर ब्याजमा पैसा लिनुपर्ने, लोकसेवाको परीक्षा दिन नपाउने, बाहिर जान नपाउने, यी तमाम अवरोध अपमानहरू हामी सायद बुझ्न सकिरहेका छैनौँ। अत नागरिकताको कानुनको सम्बन्धमा यहाँभित्र भएका राजनीतिक दलहरूको बिचमा जुन विमति छ ती विमतिहरूलाई थाती राखेर हाम्रो बिचमा समझदारी भइसकेको, जन्मसिद्धका सन्तानहरूले संविधान त नागरिकता पाउनुपर्ने कुरालाई कार्यान्वयन गर्न, आमाको नाममा नागरिकता पाउनुपर्ने विषयहरूलाई कार्यान्वयन गर्ने सन्दर्भ जसमा हामी एकमत छौँ, ती विषयहरूलाई मात्र समेटेर भए पनि सरकारलाई अविलम्ब संसदबाट पारित गर्ने गरिकन नागरिकता सम्बन्धी कानुन यही सदनमा यही सत्रमा टेबल गर्नका लागि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै प्रतिनिधि सभा सदस्य असीम शाहले 1 महिनादेखि मन्त्रालयहरू मन्त्रीविहीन भएको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले नेताहरूले गरिरहेको भागबण्डालाई जनताले न्यालिरहेको उल्लेख गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेश नामाकरणको विरोधमा भइरहेको आन्दोलनबारे सरकारको धारणा माग गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकको विशेष समयमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले कोशी प्रदेश नामाकरणका विषयमा द्वन्द्व सुरु भएको भन्दै यस विषयमा सरकारले आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने बताए। उनले कोशी प्रदेश नामाकरणमा भइरहेको विरोधमा जारी प्रदर्शनलाई सरकारले अनदेखा गरिरहेको र गम्भीरतापूर्वक नलिँदा अप्रिय घटना हुन सक्ने भनिरहेको अवस्थामा अहिले त्यही कुरा पूर्वमा देखिन थालेको जिकिर गरे। त्यस्तै लिङदेनले मिटर ब्याजी पीडितको धरनालाई समर्थन जोगाउन जाँदा आफ्ना नेता ज्ञानेन्द्र शाहीलाई सत्ता पक्षका कार्यकर्ताले दुर्व्यवहार गरेको आरोप लगाए। पीडितहरूसँग ऐक्यबद्धता व्यक्त गर्न जाँदाखेरि सत्तापक्षीय कार्यकर्ताहरूबाट
हाम्रो प्रमुख सचेतकमाथि जुन प्रकारको दुर्व्यवहार गर्ने प्रयास गरियो त्यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। म सरकारसँग प्रश्न गर्न चाहन्छु, के सरकार मुठभेडतर्फ जान खोजेको हो? के यो गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई छैन? म प्रश्न गर्न चाहन्छु र म त्यस प्रकारको दुष्प्रयासको म फेरि पनि भर्त्सना गर्न चाहन्छु। सरकार उनले मिटर ब्याजीको समस्या समाधानमा ढिलासुस्ती नगर्न सरकारको ध्यान आकर्षण गराए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मिटर ब्याज पीडितहरूको माग सरकारले पूरा गर्नुपर्ने बताएका छन्। करिब 2 सातादेखि पैदल यात्रा गरी मोहतरीबाट काठमाडौँ आएका मिटर ब्याजी पीडितलाई भेटेर नेता खनालले उनीहरूको आन्दोलनमा समर्थन गर्दै एकबद्धता जनाएका छन्। मिटर ब्याज पीडितमाथि अन्याय भएको उल्लेख गर्दै उनले मिटर ब्याजका नाममा हुने शोषणको अन्त्य गरी सरकारले पीडितका माग पूरा गर्नुपर्ने बताए। पीडितहरूले चलाएको आन्दोलनलाई आफ्नो पार्टीले समर्थन गरेको भन्दै उनले आफूले पनि माग पूरा गर्न सक्दो सहयोग गर्ने आश्वासन दिए। मिटर ब्याजीले समाजमा गरिब वर्गलाई गर्ने शोषणले गर्दा जनताका निमित्त ल्याएको परिवर्तन जनताका हितमा नहुने नेता खनालले विचार व्यक्त गरे। यसैबीच नेकपा एकीकृत समाजवादीले मिटर ब्याजबाट पीडित समूहको आन्दोलनप्रति समर्थन गर्दै एकबद्धता जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि मन्त्री परिषदलाई पूर्णता दिन दबाव बढेको छ। नेकपा माओवादी केन्द्रका मन्त्रीहरूले प्रधानमन्त्री दाहाललाई छिटोभन्दा छिटो मन्त्री परिषदलाई पूर्णता दिन दबाव दिएका हुन्। उपप्रधान तथा भौतिक मन्त्री नारायण काजी श्रेष्ठ, सञ्चार मन्त्री रेखा शर्मा र पर्यटन मन्त्री सुदन किरातीले प्रधानमन्त्री दाहालसँग छुट्टा छुट्टै भेट गरी तत्काल मन्त्री परिषदलाई पूर्णता दिन दबाव दिएका छन्। प्रधानमन्त्रीले मन्त्री परिषदलाई पूर्णता दिने सवालमा भाका फेरेको भन्दै आलोचना हुन थालेपछि माओवादी मन्त्रीहरूले त्यसतर्फ सचेत पनि गराएका छन्। सत्ता साझेदार दलका नेताहरूले रिक्त मन्त्रालयभन्दा बढी दावी गरेपछि समस्या आएको उनले बताए। नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडाले 3वटा मन्त्रालय नपाउँदासम्म मन्त्रीको नाम नपठाइने बताएका छन्। एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता खतिवडाले यस्तो बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धनको बैठकमा एकीकृत समाजवादीलाई 2वटा मन्त्रालय दिने प्रस्ताव गरेका थिए। त्यसमा असहमति जनाउँदै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 3वटा मन्त्रालय पाउनुपर्ने माग गरेका थिए। गठबन्धनको बैठकमा सहमति जुट्न नसकेपछि प्रधानमन्त्री दाहाल र अध्यक्ष नेपालले छिटै छलफल भएको थियो। त्यसमा प्रधानमन्त्री दाहालले पहिलो चरणमा 1 जनाको नाम पठाउन आग्रह गरेका थिए। त्यसपछि आकस्मिक रूपमा बसेको एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको बैठकले मन्त्रीमा कसलाई पठाउने भन्ने विषयमा छलफल भएको प्रवक्ता खतिवडाले बताए। यसअघि एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले भने पहिलो चरणमा प्रकाश ज्वालालाई पठाउने निर्णय भएको बताएका थिए। जनमत पार्टीका अध्यक्ष सीके राउतले बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई उम्मेदवार नस्वीकार्ने बताएका छन्। गठबन्धनको नाममा बाहिरबाट नेताहरू ल्याएर उम्मेदवार बनाउने काम स्वीकार्य नहुने उनको भनाइ छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा राउतले माओवादी केन्द्र परित्याग गरेर जनमत पार्टीमा प्रवेश गरेका शिवचन्द्र कुशवाहालाई उम्मेदवार बनाउने उनैले जनताले जिताउने विश्वास व्यक्त गरे। गत मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2 मा उम्मेदवार बनेका जसपा अध्यक्ष यादव सीके राउतसँग पराजित भएका थिए। अध्यक्ष राउतले ठूलो मतान्तरले पराजित भएका यादवलाई बारा क्षेत्र नम्बर 2 बाट उपनिर्वाचन लडाइँमा जनताको मत र स्थानीय नेता कार्यकर्ताको अपमान हुने बताए। जनमत पार्टीले स्थानीय कुशवाहालाई उपनिर्वाचनमा उम्मेदवार बनाउने निर्णय गरेको पनि उनले बताए। कार्यक्रममा अध्यक्ष राउतले उपराष्ट्रपतिको निर्वाचनमा धाँधली भएको आरोप समेत लगाए। प्रमुख निर्वाचन आयुक्तले उपराष्ट्रपतिमा महिला उम्मेदवार हुनुपर्ने बताए पनि सरकारको दबावका कारण जसपाका पुरुष उम्मेदवार राम सहाय प्रसाद यादवको उम्मेदवार कायम गरेर जिताइएको उनले आरोप लगाए। सिराहाको गोल बजार नगरपालिकाका मेयर श्याम श्रेष्ठमाथि हिजो भएको आक्रमणको विरोधमा नेकपा एमालेका कार्यकर्ता आज सडकमा ओर्लिएका छन्। आक्रमणकारीलाई तत्काल कारबाहीको माग गर्दै एमाले युवाहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले
गोलबजार स्थित राजमार्गमा टायर बालेर सडक अवरुद्ध गरेका छन्। एमालेबाट निर्वाचित मेयर श्रेष्ठमाथि मङ्गलबार मोबिल आक्रमण भएको थियो। प्रमुख प्रशासकीय अधिकृत कार्यकक्षबाट निस्किएर गाडी चढ्ने बेला एकजना अपरिचित व्यक्तिले केही कागज दिए जस्तो गरेकै बेला सँगै आएका अर्को व्यक्तिले मेयर श्रेष्ठमाथि मोबिल छ्यापेका थिए। त्यहाँ नेकपा बहुमत र जनसङ्घर्ष परिचालन समितिको पर्चा समेत भेटिएको थियो। मेयर श्रेष्ठले लघुवित्त मार्फत गरिब जनतालाई उठीवास लगाएको मिटर ब्याजीहरूलाई संरक्षण गरेको बजारको करमा 1,52,00,000 ब्रह्म लुट गरेको भन्दै जनकारबाही गरेको पर्चामा उल्लेख गरिएको छ। त्यस्तै फर्जी कागज बनाई गोलबजार 1 मुक्सार बाटोको 62 लाख हिनामिना गरेको, अवैधानिक तरिकाले नदी दोहन गरेको, अन्यायपूर्ण तरिकाले नगरपालिकामा कार्यरत कर्मचारीलाई हटाइएको र आफ्ना नेता कार्यकर्ता विरुद्ध सुराकी गरेकोले उनलाई जनकारबाही गरेको जनाइएको छ। बहुमतको जनकारबाहीमा परेका मेयर श्रेष्ठ पूर्व मन्त्री तथा एमालेका सांसद लीलानाथ श्रेष्ठका भाइ हुन्। प्रहरीले यस घटनामा संलग्न रहेको आरोपमा सिराकै नहरा गाउँपालिका साधु शरण महरालाई पक्राउ गरेको छ। उनी विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीबाट फुटेको नेकपा बहुमतको कार्यकर्ता भइएको बताइएको छ। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले मुलुकको परिवर्तन लोकतान्त्रिक सङ्घर्षसँगै जनताले गर्ने हरेक आन्दोलनमा सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै सञ्चार क्षेत्र पूर्ण समावेशी हुनुपर्नेमा जोड दिनुभएको छ। नेवा पत्रकार राष्ट्रिय दब्बुका प्रतिनिधिहरूसँग बुधबार ल्यान्चोर सहित उपराष्ट्रपतिको कार्यालयमा भएको भेटघाटको क्रममा उहाँले सो कुरामा जोड दिनुभएको हो। राष्ट्रपति यादवले सामाजिक न्याय, लोकतन्त्र र परिवर्तनको लागि सञ्चार जगतको भूमिकाको सराहना गर्दै सञ्चार क्षेत्र समावेशी भए त्यसैले बढीभन्दा बढी जनताको आवाजलाई मुखरित गर्न सकिने धारणा राख्नुभयो। नेपालको विविध भाषा, संस्कृति र संस्कार राष्ट्रिय एकताको भाव वृद्धि गर्ने महत्त्वपूर्ण माध्यम रहेको उल्लेख गर्दै यसको संरक्षणको लागि पत्रकारिता मार्फत योगदान दिनुपर्ने पनि उहाँको भनाइरहेको छ। उपराष्ट्रपति यादवले नेपाली सञ्चार क्षेत्रको समावेशी र मातृभाषामा पत्रकारिताको विकासको लागि उपयुक्त नीति अवलम्बन गर्न सकिने आफूले ध्यान आकर्षण गराउने बताउनुभयो। सो अवसरमा पत्रकार राष्ट्रिय दब्बुको तर्फबाट अध्यक्ष नृपेन्द्र लाल श्रेष्ठले उपराष्ट्रपति यादवलाई शुभकामना सहितको सम्मान पत्र प्रदान गर्नुभयो। त्यसै गरी वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनले समावेशी सञ्चारको सम्बन्धमा राज्यले गर्नुपर्ने नीति कार्यक्रमबारे समेटिएको ध्यान आकर्षण पत्र उपराष्ट्रपति यादव समक्ष बुझाउनुभयो। सो अवसरमा दब्बुको महासचिव कृष्ण काजी, के मनान्धर, सचिव राजु नापित, सहसचिव सुनिता डङ्गोलले प्रेस स्वतन्त्रताको उच्चतम अभ्यासको लागि समावेशी र मातृभाषाको पत्रकारिताको विकास गर्नुपर्नेमा केन्द्रित गर्दै आफ्नो धारणा राख्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केन्द्र सरकार अस्थिर हुँदा स्थानीय सरकारलाई पनि काम गर्न गाह्रो हुने बताएको छन्। काठमाडौँ महानगरले आयोजनाको बुधबारदेखि सुरु भएको न्यायिक सम्मेलनमा मेयर बालेन शाहले सरकार टिकिरहेको स्थानीय तहलाई पनि सजिलो हुने बताए। उनले सरकार भनेको स्थानीय पालिकामा छ भने आभास दिलाउनु सक्नुपर्ने समेत बताएका छन्। उपप्रमुख पद र उप भए पनि काम प्रमुखको भन्दा ठुलो भएको समेत उनले बताए। भोलिसम्म चल्ने सम्मेलनमा देशभरका 400 बढी उपप्रमुख र न्यायिक समितिका सदस्यहरू उपस्थित छन्। सम्मेलनमा न्यायिक समिति सम्बन्धी 4 वटा कार्यपत्र प्रस्तुत हुनेछ भने काठमाडौँ घोषणापत्र समेत जारी गर्ने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार लगातार 5 वर्षसम्म परिवर्तन नहुने बताएका छन्। बुधबार काठमाडौँ महानगरपालिकाले प्रज्ञा प्रतिष्ठानको हलमा गरेको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनमा प्रचण्डको यो सरकार भत्किन्छ कि भनेर चिन्ता नलिन आग्रह गरे। कार्यक्रममा पूर्व प्रवक्ता रहेका काठमाडौँका महानगर प्रमुख बालेन्द्र शाहले स्थानीय सरकार 5 वर्षका लागि स्थायी सरकार भएको बताउँदै केन्द्रीय सरकार भने बेला बेला फेरिने गरेकोमा चिन्ता व्यक्त गरेका थिए। उनले केन्द्रित सरकार अब 5 वर्षको लागि स्थायी बनोस् र सहकार्य गर्न नपरोस् भने अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीले त्यसको जवाब दिँदै सरकार 5 वर्षसम्म जानेमा चिन्ता नलिन आग्रह गरेका छन्। जानकी समाचारमा अब व्यवसायिक विश्राम। जनकपुर स्टील एंड यूपीवीसी उद्योग जता जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीवीसी के झ्याल डोका तथा पार्टीशन बनायल जाइत अछि।
यूपीवीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब। साउन्ड प्रूफ आग नै लागत, रङ रोबर नै कर परत, कार से सस्ता सरसफाई नै कर परत, वर्ष धरि निश्चित देख में आकर्षक लागत, एसी चलेला से बिजली कम खपत होइत, कीड़ा मकुड़ा नै लागत, टेटार से हो नै होइत, रौद वर्षा से किच नै होत, आग गर्मी ठंडी से किच नै होइत। संपर्क स्थान भमरपुरा चौक, राजी पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 97 6 27 16 3 26, 98 030 36 6 63, 98 14 0 25 9 21। व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। बिहीबार मध्य प्रदेशमा सार्वजनिक बिदा हुने भएको छ। चैत्र 16 गते बिहीबार भगवान रामको जन्मोत्सव अर्थात् रामनवमीको अवसरमा मध्य प्रदेश सरकारले प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरेको हो। रामनवमी जनकपुर धाम सहित देशैभर धुमधामका साथ मनाइन्छ। अघिल्लो वर्ष रामनवमीको अवसरमा केन्द्रीय सरकारले पनि सार्वजनिक बिदा दिएको थियो, तर यस वर्ष हालसम्म सरकारले बिदा दिने निर्णय गरेको छैन। मकवानपुरको बागमती गाउँपालिका 8-7ले राजबास पुलमा बुधबार बिहान मोटरसाइकलको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। फापरबारीबाट हेटौडातर्फ आउँदै गरेको बा 25 प 1908 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा बागमती 8 खजुरी दमारमा 50 वर्षीय दिलबहादुर स्याङतानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिए। मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते स्याङतानलाई उपचारका लागि हेटौडा अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। यता ठक्कर दिने मोटरसाइकल चालक फरार छन्, उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। पशुपतिनाथ मन्दिर परिसरमा प्लास्टिक निषेध गरिएको छ। पशुपति क्षेत्र विकास कोषले बुधबार एक सूचना प्रकाशित गर्दै पशुपति क्षेत्रमा प्लास्टिकका कारण बढी फोहोर भएको पाइएको भन्दै यसलाई निषेधित गर्ने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हरेक शनिबार पशुपति क्षेत्रमा सरसफाई अभियान चलाइरहेको छ। यो अभियान 3 महिनासम्म निरन्तर चल्नेछ। शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म चल्ने यस अभियानमा सहभागी हुन समेत सबैलाई अनुरोध गरेको छ। अन्त्यमा हेडलाइन्स। ब्याजबाट पीडित बनेका जनताहरूको माग सम्बोधन गर्न सरकारसँग प्रतिनिधि सभा सदस्यहरूको माग। कोशी प्रदेश नामाकरणको विरोधमा भइरहेको आन्दोलनको बारेमा सरकारको घोषणा माग। बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जसपाका अध्यक्ष यादवलाई उम्मेदवार नस्वीकार्ने जनमत पार्टी अध्यक्ष सीके राउतको गोलबजार नगरपालिकाका मेयर श्रेष्ठमाथि भएको आक्रमणको विरोधमा नेकपा एमाले कार्यकर्ता सडकमा ओर्लिए सडक अवरुद्ध। र वर्तमान सरकार लगातार 5 वर्षसम्म परिवर्तन नहुने प्रधानमन्त्री दाहालको दावी। हस्त जानकी समाचार आजको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।